आजको कार्यक्रमका सभापति अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारीजी र आज नेपाल पत्रकार महासङ्घमा एउटा सक्षम समावेशी व्यवसायिक टिम आएको छ र नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलो पटक सबै पत्रकारहरूले प्रत्यक्ष रूपमा निर्वाचित गरेर सक्षम योग्य र नेपाली पत्रकारहरूलाई अहिलेको समस्याको समाधान गर्न सक्छ भन्ने टिम पठाएको छ। त्यसैले रिपोर्टर्स अफ नेपाल यो अहिलेको टिमलाई विपुल पोखरेलको नेतृत्वको टिमलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा नेपाली पत्रकारहरूले भोग्न परेको समस्याको समाधान गर्नको लागि यो टिम सक्षम छ भन्ने निष्कर्ष निकाल्नको लागि म तयार छु। मेरो निष्कर्ष छ किन भन्दाखेरि अहिले जसरी साथीहरू चुनेर आउनु भएको छ देशभरिबाट मतदान गरेर हाम्रो देशमा अहिलेसम्म अब विभिन्न किसिमको निर्वाचन पद्धति प्रणालीलाई हामीले भोग्दै आएका छौँ तर पहिलोपटक पत्रकारहरूले नै एउटा ऐतिहासिक काम गरेको छ, इतिहास रचेको छ। नेपालका पत्रकारहरू सक्षम छन्, नेपालका पत्रकारहरू आफ्ना नेतृत्व आफै छान्न सक्छन् भन्ने उदाहरण यसपटक नेपाल पत्रकार महासङ्घको निर्वाचनमा देखियो। त्यसैले नेपाल पत्रकार महासङ्घको जुन इतिहास छ यसले जस्तो सुकै परिस्थिति पनि देश र जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा, व्यवसायिक पत्रकारिताको पक्षमा र सार्वजनिक पत्रकारको हक र हितको पक्षमा जसरी आफूलाई उभ्याएको छ आगामी दिनमा यो टिमले पनि मलाई विश्वास छ अहिले जसरी तपाईँले निर्वाचित भएर आउनुभएको टिम सबै कारणले योग्य छ, सबै कारणले सक्षम छ र नेपालको पत्रकारिताको इतिहासमा अहिलेको यो टिमले हाम्रो देशको नेपालको पत्रकारिताको अहिलेको चुनौतीलाई सामना गर्दै अहिलेका चुनौतीहरूलाई हामीले आकलन गर्दै समीक्षा गर्दै आगामी दिनमा नेपालका पत्रकारहरू सबैभन्दा ठुलो सङ्कटमा चाहिँ पर्न सक्छ। यस कारणले कि हामी कहाँ अझै पनि नेपाली पत्रकारिताको क्षेत्र पूर्ण रूपमा सुरक्षित छैन, हाम्रो देशमा अझै पनि पत्रकारहरू समस्यामा छन्, अझै पनि हाम्रा देशका पत्रकारहरू साँच्चीले भने अहिलेको अवस्थामा जुन किसिमको चुनौती पार गर्दै एउटा गन्तव्यमा पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि समाचार सम्प्रेषण गरेर जनतालाई सही सूचना हामीले सम्प्रेषण गर्नको लागि नेपाली पत्रकारिताको क्षेत्र जहिले पनि जस्तो सुकै परिस्थिति पनि जनताको पक्षमा उभिएको छ, राष्ट्रको पक्षमा उभिएको छ, स्वतन्त्रताको पक्षमा उभिएको छ। कहिले पनि कोहीसँग पनि यसले सम्झौता गरेन। त्यसैले आज नेपाल पत्रकार महासङ्घ सबैको लागि प्रिय भएको छ, सबैको लागि, सबैको साझ सङ्गठन भएको छ नेपाल पत्रकार महासङ्घ र सबैले नेपाल पत्रकार महासङ्घको यो नेतृत्वलाई अहिले जसरी शुभकामना दिएका छन्, आत्मसात गरेका छन्, स्वीकारेका छन् र भनेका छन् नेपालको इतिहासमा पहिलोपटक प्रत्यक्ष रूपमा निर्वाचित जुन किसिमको एउटा नेतृत्व छ त्यो नेतृत्वको लागि हामी सबैले सहयोग गर्ने, समर्थन गर्ने र उहाँहरूलाई सफलताको शिखरमा पुर्याउनको लागि, नेपाली पत्रकारहरूले भोगेका समस्याको समाधानको लागि, सबै पत्रकारको हक हितको लागि, कोरोनाको बेलामा अहिलेको सङ्कट भनेको सबैलाई थाहा छ सबैभन्दा ठुलो सङ्कट नेपाली पत्रकारितामा छ र अनलाइन टिभी पत्रकार सङ्घले जुन किसिमको काम गरेको छ, जीवन भण्डारीको नेतृत्वमा जुन किसिमको संस्था अगाडि बढेको छ र यसले नेपाली पत्रकारिताको लागि र सोसल मिडियाको कुरा गर्दाखेरि सोसल मिडियाको भूमिका, प्रभावकारिता र यसले खेल्नुपर्ने आगामी दिनमा जुन किसिमको नेपाली पत्रकारिताको क्षेत्रमा अनलाइन पत्रकारहरूलाई एकदम सक्षम समय अनुकूल बनाउने, व्यवसायीकरणतिर लिएर जाने र अनलाइन पत्रकारहरूको पनि समाजमा जुन किसिमको भूमिका छ त्यसलाई आत्मसात गर्दै संस्थागत गर्ने। नेपालको पत्रकारिताको कुरा गर्दाखेरि पछिल्लो समय अनलाइन पत्रकारितालाई खेलेको भूमिका हामी सबैको लागि अनुकरणीय छ, उदाहरण छ र हामीले त्यसलाई मान्नै पर्छ, त्यसलाई स्वीकार्नै पर्छ, त्यसलाई आत्मसात गर्नै पर्छ। तर अनलाइन पत्रकारितालाई व्यवसायतिर लानुपर्छ, व्यवसायीकरण गर्नै पर्छ, यसलाई सबैलाई सक्षम बनाउनै पर्छ। मेरो आग्रह छ अनलाइन पत्रकार साथीहरूको ठुलो योगदान छ। हेर्नुहोस् यहाँ साथीहरू आएर जुन किसिमको समाचार सम्प्रेषण गर्नुहुन्छ बेलुका टेलिभिजनमा आउनुभन्दा पहिला अनलाइनमा पुग्छ, सोसल मिडियामा पुग्छ। अहिले प्रधानमन्त्रीले बोलिरहँदाखेरि शेरबहादुर देउवाले प्रचण्डले बोलिरहँदाखेरि हामी कहाँ टेलिभिजनमा आउनुभन्दा पहिला सोसल मिडियामा पुगिसकेका हुन्छ, त्यति पहुँच प्रभाव छ सोसल मिडियामा। मान्छेले बेलुका टेलिभिजन हेर्नुभन्दा पहिला सबैको हात हातमा चाहिँ तपाईँहरूको कन्टेन्ट पुगिसकेको छ। त्यसैले अनलाइन मिडियालाई हामीले संस्थागत गर्नै पर्छ। म विपुल पोखरेलजीलाई आग्रह गर्न चाहन्छु आगामी दिनमा नेपालको मिडियामा सबैभन्दा ठुलो भूमिका
अनलाइन पत्रकारिताको हो, सोसल मिडियाको हो, सबैले मानेका छन्, विश्वले मानिसक्यो। तपाईँहरू सबैलाई थाहा छ, आज हाम्रो देशका नेताहरूले मात्रै विश्वको नेताहरूले ट्विट गर्दाखेरि विश्वव्यापी समाचार बन्छ, कहीँ बोल्न जानु पर्दैन। व्हाइट हाउसमा बसेर अमेरिकन राष्ट्रपतिलाई ट्विट गर्ने बित्तिकै विश्वव्यापी समाचार बनिसकेको छ। भनेपछि कति प्रभावकारी छ अनलाइन मिडिया, कति यसले जुन शक्ति आर्जन गरेको छ। त्यसैले यहाँ सबैलाई मेरो आग्रह छ, नेपाली पत्रकारिताको कुरा गर्दाखेरि, त्यसैले रिपोर्टर्स अफ नेपाल, नेपाली प्राइम टाइम टेलिभिजनको तर्फबाट पनि म यो टिमलाई सबभन्दाको शुभकामना दिँदै आगामी दिनमा तपाईँहरूले नेपाली पत्रकारिताको लागि, नेपाली पत्रकारहरूको समस्याको लागि, नेपाली पत्रकारिता शरणजीवी पत्रकारको लागि भन्छु म, अहिले पनि हाम्रो देशमा शरणजीवी पत्रकारहरूको समस्या एकदम पीडादायक छ। कतिपय समाचार लेखेर आत्मनिर्भरतातिर हामीले अझै पनि नेपाली पत्रकारितालाई पुर्याउन सकेका छैनौँ। मलाई विश्वास छ विपुलजी, रोशनजी र विष्णजी, यहाँहरू सबैले, रमेश विष्ट लगाए सबैले, बाल अधिकारी लगाए सबैले, नारायण किलिम्पुल लगाए सबैलाई म आग्रह गर्न चाहन्छु, चौलागाई लगाए सबै यो अहिलेको टिमलाई म आग्रह गर्न चाहन्छु, सबै तपाईँहरूको पवनजी लगाए सबैले, विकासजी लगाए सबैलाई म आग्रह गर्न चाहन्छु, सिजनजी लगाए सबैलाई, तपाईँहरू एक आपसमा, त्यसैले मेरा परम मित्र यहाँ किशोर गलजी हुनुहुन्छ, उहाँले बोल्न बाँकी छ, अब तपाईँले पनि प्रिय मित्र नेपाली पत्रकारिताको कुरा गर्दाखेरि तपाईँले लोक भाका लोक संस्कृतिको लागि त महत्त्वपूर्ण काम गर्नुभएको छ, अब कहिलेकाहीँ इन्जिनियरिङमा पनि नेपाली पत्रकारहरूको बारेमा तपाईँले गीतहरू राख्नुहोस्, नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारे, पत्रकारहरूको योगदानको बारे, नेपाली पत्रकारिताले हाम्रो देशमा आज जसरी आमूल परिवर्तन ल्याएको छ नि त समाजमा, 62-63 सालको जनआन्दोलनको सबै सभा यहाँ हुनुहुन्छ, रमेश विष्ट लगाए, विपुल पोखरेल लगाए, जो ठिक रोशन लगाए, म आग्रह गर्न चाहन्छु नेपालको हरेक आन्दोलनमा पत्रकारको भूमिका छ। म मेरा कृष्ण कलेल मेरा परम मित्रलाई लोक भाका लोक संस्कृति लोकदोरीको लागि निरन्तर लडिरहेको व्यक्तिलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै ताली बजाएर अभिनन्दन गर्नुहोस्, अब नेपाली पत्रकारहरूको लागि लिएर जाउँ भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु, हस्त नमस्कार। धन्यवाद ऋषि धमलाज्यू। र यो अनलाइन पत्रकारिताको प्रभावकारिता कति छ भन्ने कुरो त अझ हामीले साँच्चै भन्नुपर्दा ऋषि धमला कति अरूलाई धेरै थाहा नहोला अझ खासै भन्नुपर्दाखेरि, होइन, र अनलाइन पत्रकारिताको आवश्यकता के र अहिले के छ भन्ने विषयमा उहाँले सबै कुरा बताएर जानु नै भयो। र अब हामी यो एसोसिएटका सचिव पवन आचार्यलाई चाहिँ आफ्नो दुई चारवटा मन्तव्य राख्नको लागि चाहिँ अनुरोध गर्दछु। र जति हाम्रो यो अनलाइन पत्रकारिता सक्छ नि, जुन चाहिँ एसोसिएटसँग नै सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ अब यस संस्थालाई माथि लैजानको लागि र यस संस्थालाई एकदमै सदस्यमय यो क्षेत्रलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि चाहिँ के कस्तो गर्नुपर्छ र उहाँहरूको सहयोग के रहन्छ भनेर दुई चारवटा कुरा राखिदिनु हुनु लागि उहाँलाई अनुरोध गर्दछु। धन्यवाद। यो कोरोना चाहिँ सबैभन्दा बढी कहाँबाट सर्छ भन्दाखेरि माइक्रोफोनबाट सरेको भनेर मैले अनलाइनमै पढेको थिएँ, र अनलाइन टिभी जर्नलिस्टहरूको एसोसिएसनमा आउने बेलामा र माइक्रोफोन अगाडि बोल्दाखेरि सायद मास्क खोलिनु पर्दैन भन्नु लागेर यो दृष्टिता भनेर बोलिरहेको छु। सबैलाई नमस्कार। यो नेपाल पत्रकार महासङ्घको विधानले र विधान अधिवेशन चितवनमा भएको विधान अधिवेशनले पनि एउटै प्रकृतिको दुईवटा संस्थाहरू यदि छन् अस्तित्वमा भने त्यसलाई मर्ज गर्दै अथवा त्यसलाई एउटालाई चाहिँ सदस्यता खारेज गर्दै भनेको छ। हामी कहाँ एसोसिएट संस्थाको रूपमा अनलाइन पत्रकारहरूको सङ्गठन पहिल्यै छ, तर यो टिभी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सायद त्यो नहोला, मैले त्यो बढी बोल्नुभन्दा पनि सङ्गठन विभागका प्रमुख महासचिव यहीँ हुनुहुन्छ, अध्यक्षहरू यहीँ हुनुहुन्छ, पदाधिकारी यहीँ हुनुहुन्छ। विधागत पत्रकारितालाई अगाडि बढाउनु पर्छ र विधागत पत्रकारिता अगाडि बढ्यो भने समग्र नेपाली पत्रकारिताको जुन पछिल्लो समयमा अहिले जुन ख्यातिको क्षयीकरण भएको छ त्यो ख्यातिलाई पुनर्स्थापित गर्नलाई हामी सक्छौँ भन्ने हाम्रो मान्यता हो। र अनलाइन टेलिभिजनको बारेमा मैले कुरा अलि विस्तारले भन्छ नि, अब न्युज रुममा मात्रै होइन तपाईँको अन्यत्र पनि अनलाइन टेलिभिजनको पेनिट्रेसन चाहिँ यति धेरै भइसकेको छ कि अहिले न्यु मिडियामा आएका कन्टेन्टहरूलाई समाचार नबनाइकन तपाईँले धरै पाउनुहुन्न।
अथवा भनौँ हाम्रा न्युज कन्टेन्टहरू अहिले हाम्रो न्युज रुममा प्रड्युस हुँदैनन् अथवा हाम्रो न्युज रुममा एजेन्डा सेट हुँदैन. त्यो एजेन्डा अहिले त कहाँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अनलाइनहरूमा, सोसियल प्लेटफर्महरूमा, न्यू मिडियाहरूमा सेट हुन्छन्. त्यस कारणले गर्दाखेरि अनलाइन टेलिभिजनको जुन तपाईँहरूको चाहना छ कि हामी पनि पत्रकार महासङ्घमा समाहित हौँ, नेपाली पत्रकारहरूको छाता सङ्गठनको रूपमा पत्रकार महासङ्घलाई विस्तार र विस्तारित गरिरहँदाखेरि चाहिँ तपाईँहरू छुट्नु भएको छ. अब सङ्गठन विभागमा तपाईँहरूले आफ्नो हिसाबले हामी यो कारणले गर्दाखेरि चाहिँ पत्रकार महासङ्घको एसोसिएट संस्थाको रूपमा आबद्ध हुन चाहन्छौँ भनेर निवेदन दिनुभयो भने र प्रक्रिया अगाडि बढाउनु भयो भने सङ्गठन विभाग प्रमुख जो हाम्रो महासचिव रोशनपुर यही हुन्छ, उहाँले बैठक बोलाउनु होला. त्यसपछि अब त्यसमा एसोसिएटलाई माया गरेर एसोसिएट सचिव, त्यसरी दुईजना केन्द्र सदस्य यही हुनुहुन्छ, एसोसिएटका प्रदेशका अध्यक्ष पनि यही हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि त्यसमा पहल गर्नुहुनेछ. विधागत पत्रकारिता गर्नेहरू कोही पनि नछुटौँ भन्ने हाम्रो धेरै हो, मनसा हो. त्यो तपाईँहरूलाई साथै लिएर अगाडि बढ्न पायौँ भने हाम्रो स्ट्रेन्थ पनि अझ बढ्छ भन्ने हामीलाई लागेको छ. त्यस कारणले गर्दाखेरि तपाईँहरूको माग सम्बोधन गर्नका लागि, तपाईँहरूको आवाजलाई पत्रकार महासङ्घसम्म पुर्याउनका लागि म हरदम हर हमेसा तपाईँको साथमा रहने प्रतिबद्धता व्यक्त गर्छु. आफ्नो कुरा यहीँ टुङ्गो छु. हस् नमस्कार.